नमस्ते, म मासुम सेलेक्टबाट सागर गिरी। म यति बेला पोखराको राजधानी पर्यटक नगरी लेक साइडमा छु र म साँच्चै आज आफूलाई गर्व गर्छु यस्ता व्यक्तिहरूसँग छु जो उहाँ कोरोना लकडाउनको बेलामा आफ्नो व्यवसायिक भवनमा बसेका भाडामा बसेका व्यवसायीहरूलाई उहाँले भाडा छुट गर्नुभएको छ। मनकारी घरबेटी हुनुहुन्छ उहाँहरूले। होइन, हामी आफैले कसैले दबाब दिएर होइन, हामी आफैले आफ्नो मनबाट आएर हामीले भाडा छुट गरेका हौँ भन्नुहुन्छ र छुट पनि गर्नुभएको रहेछ। उहाँहरू विभिन्न ठाउँमा व्यवसायिक भवन रहेको छ र उहाँहरू लेक साइडमै बस्नुहुन्छ र उहाँहरूको व्यवसाय आजभन्दा 14 वर्ष अगाडि छोड्नु भएको छ। होटल माउन्टेन टपका उहाँ घरबेटी पनि हुनुहुन्छ। करिब छोडेको चाहिँ 14 वर्ष भयो र 14 वर्ष अगाडि 15 वर्ष नै सञ्चालन गर्नुभएको छ, आफैले आफ्नै बसेर सञ्चालन गर्नुभएको छ। त्यसपछि चाहिँ छोडेको 14 वर्ष रहेछ। पोखराको लेकसाइडकै ठुलो होटल त्यति बेला मानिन्थ्यो। अहिले त अब विभिन्न होटलहरू बने, ठुला होटलहरू बने। त्यसले गर्दा त्यति बेला चाहिँ ठुलो होटल कुन छ भन्दा होटल माउन्टेन टप लेक साइडमा चिनिन्थ्यो र उहाँहरूसँग म केही बेर कुराकानी हामी गर्नेछौँ यही विभिन्न विषयमा रहेर। र आमा दुर्पति गुरुङलाई कार्यक्रममा स्वागत छ। यसै गरी बुवा चन्द्र बहादुर गुरुङलाई बुवा स्वागत छ। र उहाँ दुवैजना धेरै नै सङ्घर्षशील हुनुहुन्छ र उहाँहरू गुरुङ समुदायको हुनुहुन्छ र बुवा भूतपूर्व सिङ्गापुरको लाहुरे पनि हुनुहुन्छ। बुवा चाहिँ त्यसै लाहुरेको अहिले रिटायर र उहाँ चाहिँ रिटायर भइसकेपछि पनि होइन केही गर्नुपर्छ भनेर सिङ्गापुर पेन्सन एसोसिएसन कास्की भनेर गठन भएकोमा उहाँ चाहिँ 11 वर्ष नै उपाध्यक्ष भएर काम गर्नुभयो। त्यसपछि फेरि 11 वर्ष नै अध्यक्ष भएर काम गर्नुभएको रहेछ र गर्नुभयो। उहाँको उमेर अहिले 78 वर्ष भयो। आमाको उमेर कति भयो? 70 भयो। 78 वर्षको बुवाको जोस, इभन हामीले बसेको कुर्सी पनि भएन त्योमा जानु पर्दैन, म आफै गएर ल्याउँछु भने आफैले सारेर मिलाउनु भयो। मलाई एकदम खुसी लाग्यो। आज म 78 वर्षको उमेरमा उहाँको जोस जाँगर त्यत्तिकै छ। हामी उहाँबाट केही सिक्न सक्छौँ। र बुवा यहाँले कोरोनाको महामारी लकडाउनको बेलामा भाडामा छुट गर्न कसरी मन लाग्यो यहाँहरूको? अब अचानक हाम्रो नेपालमा मात्र होइन, पन्जाबमै कोरोना लकडाउन सुरु भयो अनि सबै कल कारखाना व्यापारहरू सबै चौपट गयो। खास गरी लेक साइड पर्यटनको अब मुख्य थलो भनौँ, यहाँ चाहिँ झन् असाध्यै समस्या भयो। किनभने कुनै देशमा लडाइँ भए पनि यही होटल त्यसलाई नै बन्द पर्ने। तल चाहिँ बर्ड फ्लू, स्वाइन फ्लू के भन्यो, त्यसले पनि अब चाहिँ समस्या पार्छ भने झन् अहिले लकडाउन अब चाहिँ भएर सबै हवाईजहाज अब गाडी साडी केही नचल्ने भएपछि बाहिरबाट चाहिँ अब घुम्न आउने पर्यटक अब सबै बन्द हो। त्यही भएर यहाँ होटल व्यवसाय गरेर चाहिँ अब चाहिँ जुन मान्छेहरू चाहिँ अब चाहिँ हुनुहुन्छ उहाँलाई चाहिँ धेरै समस्या भएको चाहिँ हामीलाई पनि महसुस भयो। किनभने 15-16 वर्षसम्म म पनि होटल माउन्टेन टप सञ्चालन गरेर बस्दाखेरि म आफैले चाहिँ अब चाहिँ भोगिसकेको हुनाले यो जुन होटल व्यवसाय गरेर बस्नेहरूलाई जसको चाहिँ ब्याङ्कको ऋण ल्याएर चाहिँ अब त्यहाँ काम गरेको आज पनि ब्याङ्कको किस्त तिर्नु पनि समस्या,
लोनहरू चाहिँ अब तिर्न सक्ने अवस्था पनि भएन। घर भाडा पनि अब चाहिँ त्यस्तै त्यस्तै समस्या भएको हुनाले म आफूलाई यसो सम्झेँ। अब चाहिँ कमसेकम चैतको 11बाट त्यो लकडाउन सुरु भयो। त्यही भएर झन्डै अब चाहिँ जेठको आखिरी मतलब लकडाउन चाहिँ अलिकति दूर त भयो, तैपनि बाहिरबाट चाहिँ मान्छे उत्साह चाहिँ आउजाउ चाहिँ हुन सकेको छैन। त्यस कारण अलिकति भए पनि सहुलियत चाहिँ अब चाहिँ आफूले सक्दो सहयोग गर्नु पर्यो भनेर मैले 2 महिनाको भाडा छुट हजुर अनि 2 महिनाको भाडा पुरै छुट गरिदिनु भयो। छुट अनि 6 महिनासम्म चाहिँ 50 6 महिना चाहिँ आधी पुरा भाडा आधी मात्रै लिने गरेर 6 महिनासम्मको छुट गरिदिनु भएको छ। यहाँले त 2 महिनाको भाडा पनि छुट गर्नुभयो र 6 महिनाको पुरै भाडाको आधी पनि छुट गर्नुभयो। अरू घरबेटीहरूलाई यो कोरोनाको महामारी त्यति बेला छँदैछ, लकडाउन पनि खुलेको पनि छ नेपाल सरकारले, र के भन्न चाहनुहुन्छ अरू घरबेटीहरूलाई, के सन्देश दिन चाहनुहुन्छ? अब म यसै भन्न त सक्दैन। अब कोही त केही घर भाडाले नै आफ्नो अब जीविका गर्ने पनि छन्। त्यस्तो आफै चाहिँ अब यस्तै गर्नुपर्छ भन्ने चाहिँ अब चाहिँ म भन्न सक्दैन। तर जसको चाहिँ आफूलाई त्यसबाट खाना पुगिसरी आएको छ भने उहाँले चाहिँ अलिकति विचार गरिदिनु भनेर सबै बाँड्ने चाहिँ उपाय हुन्छ कि अब चाहिँ भने म घरबेटीहरूलाई यही सल्लाह दिन चाहन्छु। सिङ्गापुर पेन्सन एसोसिएसन कास्कीको 11 वर्ष बसेर काम गर्नुको अध्यक्ष पदमा, 11 वर्ष अध्यक्ष पदमा रहेर काम गर्दा यहाँको अनुभव कस्तो रह्यो? पेन्सन एसोसिएसन कास्कीमा बसेर काम गर्दा हाम्रो चाहिँ पहिला हाम्रो सिङ्गापुर पेन्सन एसोसिएसनको जति मेम्बरहरू सिङ्गापुरबाट रिटायर भएर चाहिँ आएर 30-35 वर्षसम्म पेन्सन $50 आएकोले $85, $60 आएकोहरू $60, 1 पैसा पनि त्यो वृद्धि भएको थिएन। त्यही भएर हामी चाहिँ अलिकति हाम्रो चाहिँ पेन्सनवाला दाजुभाइहरू चाहिँ मद्दत गर्नुपर्छ। जे पनि एउटा सङ्गठन भएपछि अलिकति बलियो हुन्छ। एउटा हरेकवालाहरूको चाहिँ एसोसिएसन हुन्छ भने हामी पनि एसोसिएसन जमामा अब चाहिँ भनेर हामी पनि 1988 सालमा रिटायर भयो। त्यहाँबाट हामीले चाहिँ सबै तलको चाहिँ साथ गुर्जाहरू सबै मिलेर इन्डियन एसोसिएसन गठन भयो। अनि एसोसिएसनले के काम गर्छ त? हजुर के काम गर्नुहुन्छ एसोसिएसनले? एसोसिएसनले हाम्रो चाहिँ नेताहरूको हात जितको लागि धेरै काम परेको समस्याहरू समाधान गर्नुहुन्छ। अब ब्रिटिस आर्मीको मिडो आगे चाहिँ लोने मर्न साथ उहाँले पनि पेन्सन पाउँथ्यो। तर हाम्रो सिङ्गापुर अब पेन्सन एसोसिएसनको मान्छेहरू अब चाहिँ कुनले पनि लोने मऱ्यो भने स्वास्थ्यले चाहिँ विधवा पेन्सन नपाउने। त्यही भएर चाहिँ हामी त्यसमा पनि लड्यौँ अनि केही सफलता अब चाहिँ भयो। तर चाहिँ हाम्रो चाहिँ माग अनुसार त अब चाहिँ भएन। भए पनि अब चाहिँ अलिअलि भए पनि वृद्धि पनि के मागहरू पुरा भयो। त्यही भयो। एसोसिएसन नै खोलेर काम गर्दाखेरि केही मागहरू चाहिँ सम्बोधन गरियो। अनि जुन चाहिँ महिनामा चाहिँ त्यो $50-60 पेन्सन आएकोहरू 30-35 वर्षसम्म पनि 1 पैसा पनि वृद्धि नभएकोहरू पनि हामीले चाहिँ लड्दाखेरि पछि चाहिँ हामीले हाम्रै गत सिङ्गापुर पुलिसको चाहिँ कमान्डरलाई हामीले चिठी लेखेँ। 4-5 वर्षसम्म निरन्तर
पत्रकार गऱ्यो हाम्रो चाहिँ माग चाहिँ राम्रो चुनाव भएन त्यही भएर चाहिँ हामीले चाहिँ डाइरेक्ट सिङ्गापुरको होम मिनिस्ट्री पुलिसको चाहिँ कमिसनर डाक्टर अफ म्यान पावर चाहिँ हामीले पत्रकार गऱ्यो पछि चाहिँ हामीले 218सम्म चाहिँ पाउने भयो त्यसमा पनि पेन्सन वृद्धि गरिदिएकोमा धन्यवाद तर नेपालको चाहिँ इन्फ्लेसन रेट यति हाई छ कि अब चाहिँ यहाँ त्यो चाहिँ तिथिले पनि अब चाहिँ हातमा मुख जोड्नु मुस्किल पर्छ भनेर केही पत्रकार गऱ्यो त्यो पछि पनि फेरि केही वृद्धि भयो अझै पनि भएन भनेर त्यो लेख्दाखेरि अहिले 3 दफामा 245सम्म चाहिँ भएको छ तर यो पनि चित्तबुद्धो छैन अझै चाहिँ हाम्रो त्यो लडाइँ जारी नै छ जारी नै छ सङ्घर्ष गर्नु यहाँहरूले छोड्नु भएको छ एसोसिएसन कास्की अहिले पनि पेन्सन एसोसिएसन कास्की अहिले पनि छ होइन हजुर छ अहिले चाहिँ अब म चाहिँ अहिले 2 महिनादेखि भयो अब चाहिँ मैले आकाश लिएँ म 78 वर्ष भइसक्यो अनि यङहरूले चाहिँ अब चाहिँ के गर्नुपर्छ भनेर पहिल्यै मागेको अब बदली अब चाहिँ त्यहाँ आउनु मागेन अहिले चाहिँ म अब चाहिँ अहिले चाहिँ म सायद हाम्रो चाहिँ स्टाफ सर्जन नारायण प्रसाद गुरुङ चाहिँ प्रत्यक्ष हुनुहुन्थ्यो उहाँले चाहिँ हाम्रो चाहिँ सचिवमा अब स्टाफ सर्जन जुन प्रसादजी हुनुहुन्थ्यो अनि सबै चाहिँ निस्केर अहिले सबै नयाँहरूलाई अब हेर्नु गरेर अहिले चाहिँ रिलेसन गर्नु बुवा यहाँ त होटल माउन्टेन टपको आजभन्दा 14 वर्ष अगाडि 14-15 वर्ष नै चलाएर यहाँसँग धेरै कुरा ज्ञान छन् त्यति बेलाको पर्यटकहरू धेरै राम्रो अथवा धेरै आउँथे होइन यो अहिलेको यो बेलामा जस्तै अहिले हामी कोरोनाको लकडाउनभन्दा पहिलाको बेला र त्यति बेला त्यो होटल चलाउने बेलाको कतिको फरक देख्नु भएको छ पर्यटन क्षेत्र एक साइडको अन्तर छ पहिला चाहिँ अब पहिलाको चाहिँ पर्यटनहरू चाहिँ अलिकति सिधा पनि अब उहाँहरू चाहिँ आउँथ्यो बस्थ्यो अनि हुन त चाहिँ जुनले चाहिँ राम्रो चाहिँ सिधा व्यापार अब गर्छ भने उहाँले चाहिँ हामीले कुनै पत्र पत्रिका म्यागजिन गाइडबुकमा हामीले लेख्नु अब खर्च गरेर ल्याउनु नपर्थ्यो यो होटलमा जानु त्यहाँको मान्छेहरू सिधा छ साफ सफाइ छ राम्रो छ भनेर आफ्नो देशमा सकेपछि उहाँले नै अब गाइडबुकमा पत्रपत्रमा लेखिदिएर हाम्रो घुँडाहरू चाहिँ सोधी आउँथ्यो अहिले चाहिँ अब आउने घुम्न आउनेहरू पनि बाटो पनि भयो अब होटलहरू पनि धेरै भयो अनि पहिलाबाट अहिलेको चाहिँ अलिकति अन्तरै सिङ्गापुर लाउने साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँको प्रश्नको नजिक धन्यवाद छ अब जे पनि एउटा समर्थन नभए अब चाहिँ यहाँ पाला हाम्रो पेन्सनवाला पनि 45-72 भन्ने र 40-88 भन्ने निकै टाढो बाटो आइन कानुन पनि जाने उहाँले पनि चाहिँ आएर यो भएन भनेर डाइरेक्ट प्राइम मिनिस्टरलाई पनि पत्रकार पनि अब गऱ्यो तर इन्डिभिजुअलले लेख्दाखेरि चाहिँ त्यो केही सफल हुन सकेन सिङ्गापुर सरकारले पनि मान्यता पनि दिएन तर चाहिँ जुन हामी चाहिँ यो एसोसिएसन जमायो हाम्रो चाहिँ केन्द्र काठमाडौँमा छ गण्डकी अञ्चलमा हाम्रो कास्कीमा लुम्बिनी अञ्चलमा बुटवलमा छ अनि धारणमा छ हाम्रो चाहिँ 3टा शाखा अनि केन्द्र चाहिँ काठमाडौँ हामीहरू चाहिँ अब चाहिँ 3 महिनामा चाहिँ हाम्रो चाहिँ मिटिङ हुन्छ एकपल्ट काठमाडौँ
एकपल्ट पोखरा, एकपल्ट बुटोल, एकपल्ट धारण अनि चाहिँ 3 महिनाभित्र चाहिँ हामी चाहिँ सबै अब केस समस्या छ त्यो चाहिँ सबै चाहिँ मिटिङमा पास गरेर हामी चाहिँ सेवकलाई अवस्था गर्दैछु। अहिलेसम्म अब जे जति चाहिँ हामीले आश गरेको थियो त्यति चाहिँ अब त्यो पुरा गर्न नसके पनि केही मात्रामा चाहिँ हामीले चाहिँ त्यो सफल पनि भएको छु। अब आउने अब चाहिँ दाजुभाइहरूले चाहिँ यो हाम्रो चाहिँ मागलाई निरन्तर अब चाहिँ प्रयास गर्यो भने अझै चाहिँ सबै चाहिँ सफल हुन्छ भन्ने आशा राखेको छु। यहाँको पोखरामा कुन ठाउँमा व्यवसायिक भवन छ? जस्तै लेक साइडमा होटल माउन्टेन टप भयो, त्यसै गरी त्यसै गरी माथि तल हाम्रो टेक्सटाइल चौकमा पनि बस्थ्यो म तल लेकबाट आउनुभन्दा तल बगलको टेक्सटाइल चौकमा थियो, त्यहाँ पनि मेरो एउटा घर छ। त्यसो भने अब त्यो चौकमा भएको जता त्यहाँ किटिकी पालनहरू त त्यहाँ पनि एउटा चाहिँ घर अब त्यही छ। त्यसमा पनि हामीले चाहिँ अब यो उसलाई जुन चाहिँ सटर नै खोलेर व्यवसाय गर्नेहरूलाई 2 महिनाको छुट अनि अरू कोठामा चाहिँ डेरा गरेर बस्नेहरूलाई 1 महिनाको छुट। अन्त्यमा 5 एफएम हेर्दै सुनेर सम्पूर्ण श्रोताहरूलाई के भन्न चाहनुहुन्छ हजुर मनकारी घरबेटीको तौरबाट? अब मनकारी त भने चाहिँ आफ्नो होइन जे हो त्यो भन्नुपर्छ। यहाँले भाडा छुट गरेर मनमा लाएर गर्नुभयो भने त कसैले यहाँलाई जबरजस्ती गर्न आउनु भएको त होइन कसैले झगडा गरेर मलाई भाडा छुट गर्नैपर्छ म चाहिँ कसै तिर्ने भने झगडा गरायो भने गरेन, त्यस्तो त भएन। आफ्नै मन ज्ञानले आफ्नै मनले आएर गर्नुभयो। के सन्देश दिन के भन्न चाहनुहुन्छ माछा? होइन अब त्यो व्यवसाय जुन चाहिँ घरमा चाहिँ अब त्यहाँ व्यवसाय गरेर बस्ने आँटे भने अलिकति नचाहिँदो मागहरू चाहिँ राख्नु पनि भएन। घर धनी आँटे पनि अब चाहिँ मेरो गोरुको बारी कट्टा भने जस्तो मलाई चाहिँ यो हुनै पर्छ भन्नु पनि भएन। अलिकति बच्चे पनि नभाग्ने सर्व पनि नमर्ने सँगै एक आपसमा मिलेर घरबेटी र चाहिँ त्यो भाडामा बस्ने चाहिँ नगर मासु जस्तो भएर चल्न पर्यो जस्तो भएर चलेको आगे गरे राम्रो हुन्छ। हुन्छ, धन्यवाद। मेरो व्यक्तिगत तर्फबाट यहाँहरूले मनकारी घरबेटी आमा बुवालाई र 5 एफएमको परिवारको तर्फबाट पनि यहाँहरूले धेरै धेरै धन्यवाद।